एफजेड बाइक एफआईओ मैले फुल पम्प सफा गर्न लाछु। अब कति किलोमिटर यहाँ भइसक्यो छ भनेपछि तपाईको चलेको चाहिँ गाडी 24,717 चलेको छ। अब मैले चाहिँ फुल पम्प सफा गर्छु। फुल पम्प मैले निकाले खोलिसकेको छु। फुल पम्प ट्याङ्की यहाँ छ। फुल पम्प खोलिराखेको छु। अब मैले यो सिस्टम यहाँ कसरी कसरी हो यहाँ कसरी कसरी म तपाईँले यहाँ देखाउँदैछु गाइज होइन कति फोहोर हुन्छ भनेर हजुरले चाहिँ मजाले हेर्नु। यहाँ तारहरू हुन्छ, तारहरू उल्टो सुल्टो नगर्नु होला होइन। यो तारहरू चाहिँ उल्टो सुल्टो नगर्नु होला गाइज होइन। मैले चाहिँ खोलिराखेको छु। यो तार चाहिँ झिक्नुपर्छ है। अब यसमा कति फोहोरहरू छ हामी चेक गर्छौँ। निकाल्ने चाहिँ यहाँ पेचकसले मजाले निकाल्नुपर्ने हुन्छ गाई जस्तै छोपेर चाहिँ होइन। यहाँ हेर्नु न निस्किसक्यो लक। अब यताको लक निकाल्छु मैले। अब लक निकाल्दाखेरि यहाँ कति फोहोर छ हजुरले हेर्न सक्नुहुन्छ। यहाँ सिलहरू हुन्छ, यसको सिलहरू यो चाहिँ केयर गर्नु होला लगाउँदाखेरि। लगाउँदाखेरि पनि म भिडियो गराएर राखेको छु। यहाँ हेर्नु यस्तो फोहोर छ हजुरले हेर्न सक्नुहुन्छ गाइज। यहाँ हेर्नु फोहोर, हेर्नु कति फोहोर छ, कति फोहोर छ। अब मैले यो निकालेर चाहिँ सफा गर्छु। हजुरलाई चाहिँ यहाँ देखाइराखेको छु सिस्टमहरू कसरी हो भनेर। म खोली पिस पिस खोलिसकेको छु गाइज। एफजेड एफआई फुल पम्प सफा गर्न लगाएको फुल पम्पको पम्प चाहिँ। अब मैले चाहिँ यो गरिराखेको छु गरिराखेको छु यहाँ हेर्नु होला गाइज। सिस्टम कसरी कसरी हो भनेर हजुरले चाहिँ हेर्न सक्नुहुन्छ गाइज, मजाले हेर्न सक्नुहुन्छ। अब चाहिँ मैले यो पेट्रोलले यहाँ चाहिँ मैले पेट्रोल हालेर यो चाहिँ गरिराखेको छु। एकचोटि हेर्नु यति धेरै फोहोर छ, फोहोर यति धेरै छ होइन। अब यो सफा गर्छु म। यो चाहिँ विशेष यो देखाइदिन लाग्छु। यसको चाहिँ सिस्टमहरू हुन्छ। यहाँ हेर्नु अब मैले तपाईँलाई फोहोरमा देखाउँछु कति धेरै छ फोहोर। किनभने कहिले कसो पिकअप छोडिराखेको थियो यो गाडीले। अब मैले हजुरलाई चाहिँ यो के गर्छु भने चाहिँ अब पेट्रोल हालेर चाहिँ हावाले सफा गर्छु। हजुरले पेट्रोल यहाँ माथि हाल्ने हो, हावा चाहिँ यहाँदेखि हाल्ने हो। अनि त्यसरी निचेरी राखेर हावा पेट्रोल हालिराख्ने अनि हावा चाहिँ हानिराख्नुपर्छ गाइज होइन। अब फोहोरहरू कति छ यहाँ हेर्नु, फोहोर कति छ। अहिले सफा पनि गरेको छैन यो चिज चाहिँ। मैले अब यस्तै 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 गरेर चाहिँ मैले सफा गर्छु गाइज होइन। यो मजाले चाहिँ सफा गर्छु। यहाँ हेर्न सक्नुहुन्छ कति फोहोर खसिरहेको छ निकालेको। यो हेर्न सक्नुहुन्छ। अब मैले यो चाहिँ क्लियर गर्छु गाइज होइन। एकचोटि चाहिँ हेर्नु होला मजाले हेर्नु होला गाइज। मैले त्यो चाहिँ आउने फोहोरहरू कति हुन्छ चाहिँ मजाले चाहिँ मैले हजुरलाई चाहिँ यहाँ देखाइराखेको छु। कति धेरै फोहोर निक्लिरहेको छ हेर्नु। त्यही भएर चाहिँ हजुरले टाइम टाइम यो चाहिँ फुल पम्प सफा गर्नुपर्ने हुन्छ गाइज होइन। किनभने पिकअपहरू पनि राम्रो हुन्छ, फुल पम्पमा चाँडै प्रब्लमहरू आउँदैन किनभने यो कचडाहरू जमिहाल्छ योभित्र। अब यति धेरै फोहोर छ यहाँ गाइज। अब यो चाहिँ मैले हावा हान्छु, हावा हानेर चाहिँ फिट गर्छु गाइस। अनि यो चाहिँ माथिदेखि पेट्रोल हाल्छु अनि यहाँदेखि हावा हाल्छु। अब फोहोर हेर्नुहोस् कति धेरै छ फोहोर, कति फोहोर निस्क्यो यहाँ हेर्न सक्नुहुन्छ। कति छ रुममा फोहोर देखेको होइन। अब मैले चाहिँ यो कसरी फिट गर्छु भनेर यो हावा चाहिँ हानेर मैले चाहिँ फिट गर्छु यो। अब यो चाहिँ हावा हान्ने यतादेखि चाहिँ हावा हान्ने हो, कम्प्रेसर हावा हान्ने हो। अनि यतादेखि चाहिँ पेट्रोल हालेर तपाईँले सफा गरिदिन्छ यो। माथिदेखि पेट्रोल हाल्नु पऱ्यो, माथिदेखि हालिराख्ने हावा हान्नु। मैले चाहिँ यो फिट गरेको चाहिँ अब भिडियो चाहिँ हावाले साइड सफा गर्न लाग्छु। अब चाहिँ मैले अर्को भिडियो दिन्छु गाइज होइन, कसरी फिट गर्ने हो के गर्ने हो भनेर गाइज। हेर्नु होला पुरा फुल भिडियो चाहिँ सफा गरिसकेको छु गाइज। अब मैले चाहिँ यो फिट गर्छु यहाँ के हेर्नुपर्छ भनेर। हजुरले चाहिँ आइसिल हुन्छ यो भित्र चाहिँ आइसिल हेर्ने हो। आइसिल कट्यो भने यो चाहिँ प्रब्लम गर्छ, यो मजाले चाहिँ फिट गर्नुपर्ने हुन्छ गाइज। अब यो मैले फुल पम्प फिट गरिराखेको छु, कसरी कसरी फिट गर्ने हो हजुरले चाहिँ हेर्नु गाइज। अब तपाईँले के छ भने चाहिँ यो भित्र चाहिँ घुसाउनु पर्ने हुन्छ गाइज। यो भित्र घुसाउने हो, यसको टाइमिङहरू मिलाएर टक्क घुसाउनुपर्छ। र मैले यो चाहिँ यसमा एड गर्छु अनि त्यहाँ लक हुन्छ यो भित्र। यो लक तपाईँको यहाँ चाहिँ लक यो यसको लक र यसको लक मिल्नु पऱ्यो। मिलाइराखेको छु यहाँ। अब चाहिँ यो अलिकता भित्र हाल्छु। पुरै फुल भिडियो हेर्नु बस्यो।
अब चाहिँ प्याट्टे गरे अब हल्का चाहिँ मैले हान्नु पर्ने हुन्छ गाइस यसमा पसाल्दाखेरि यो भइसक्यो अब सेट अब यो निस्किन्न र अब हामीले आइसिल हाल्ने हो यो सिल भन्छ यो सिल यो चाहिँ सिल हाल्नु पर्ने हुन्छ ठुलो भएको चाहिँ यसमा लाग्ने हो ठुलो आइसिल सानो भएको चाहिँ तपाईँको यसमा लाग्ने हो सानो भएको यसमा लाग्ने हो हेर्नुलाई मजाले गाइस अनि त्यसपछि अब तपाईँले के गर्नुपर्छ भनेपछि हजुरलाई फिट गर्दाखेरि हजुरले यो चिज हाल्नुपर्ने हुन्छ गाइस यो तार मिलाएर टक्क हाल्ने हो यसरी तार हुन्छ दुइटा यो भित्र यो भित्र छिर्छ वायरमा छिरिसक्यो मजाले चाहिँ छिर्छ अनि यो चाहिँ फोम यहाँ एड हुन्छ अब आइसिल मैले लगाइसकेको छु यो सिल एकदमै केयर गर्नुपर्छ गाइस मैले फिट गरिसकेको छु फिट गरिसकेको छु अब फिट भइसक्यो यो यसरी फिट गर्ने यो फिट भइसक्यो अब मैले तार क्याप लगाउँछु हजुरको यो आइसिल हुनुपर्छ आइसिल आइसिल हुनुपर्छ अब तपाईँले यो एड गर्छु म हेर्नु मजाले गाइस यहाँ मैले एड गरिसकेको छु अब यहाँ चाहिँ आइसिल ठिक छ यो अब यसरी म लगाउँछु प्रेस गर्छु यो भित्र चाहिँ ढकालेपछि तपाईँको लक चाहिँ बस्छ लग बस्छ अब यसमा बसिसक्यो अब यो चाहिँ तपाईँको चाहिँ मैले तार जोड्छु तार कसरी कसरी जोड्ने भनेपछि हजुरको चाहिँ तार जोडिराखेको छु हजुरले चाहिँ हेर्न सक्नुहुन्छ तार तपाईँले चाहिँ कालो पातलो कालो भएको चाहिँ यता हुन्छ कालो चाहिँ यो चाहिँ यता हुन्छ है गाइस यहाँ कालो तार मोटो पातलोवाला यहाँ पातलो काल तार छ यो कालो मेनस भन्छन् त्यसपछि चाहिँ एउटा अरू छ तार रातो फुल्ली रातो छ फुल्ली रातो चाहिँ मैले चाहिँ कता गर्छु हेर्नु होला फुल्ली तार भएको चाहिँ तपाईँको चाहिँ यता लाग्छ भिडियो पनि देखाइराखेको छु कसै कसै जोडेको छु यो तार यहाँ हुन्छ त्यसपछि एउटा चाहिँ फेरि तपाईँको के छ भने म्यानेज तार फेरि हजुरको चाहिँ यहाँ हुन्छ अनि त्यसपछि फेरि चाहिँ फुल सेन्डरको तार हाम्रो तेल बताउने चाहिँ यहाँ हुन्छ म जोडिसकेको छु अब यो चाहिँ एड गर्छु गाइज यो चाहिँ मजाले चाहिँ भित्र यो ढकाल्नु पर्ने हुन्छ गाइज यो उल्टो सुल्टो भयो भने तपाईँको प्रब्लम गर्छ गाडीमा उल्टो सुल्टो हुन्छ भने प्रब्लम गर्छ गाइज यो चाहिँ उल्टो सुल्टो हुनु भएन मजाले चाहिँ यो लक हुन्छ यो चाहिँ मजाले बसाउनु पर्छ अब तपाईँले यो चाहिँ भइसकेछ हिँड्न सक्नुहुन्छ गाइज फुल पम्प कसरी सफा गर्ने हो हल्कामा पुछु यसलाई किनभने यहाँ चाहिँ हातमा चाहिँ अलिकता फोहोरहरू थियो अब यो चाहिँ म यसमा लगाउँछु तार मैले देखाइदिएछु तार यहाँ हिँड्न सक्नुहुन्छ एउटा चाहिँ फुल हाम्रो फुल सेन्डरको तार हुन्छ त्यसपछि एउटा रातो चाहिँ फुल हाम्रो तेल बताउने हुन्छ रातो यो चाहिँ हल्का मोटो हुन्छ अनि यो यसरी चाहिँ लगाउने हो यसरी चाहिँ हेर्न सक्नुहुन्छ गाइस कसरी कसरी लगाइराखेको छु हेर्नु हेर्नु हेर्न सक्नुहुन्छ तार कसरी मैले लगाएको छु मजाले हजुरले हेर्न सक्नुहुन्छ तार यहाँ फरक फरक तार छ यसरी नै लगाउने हो गाइस तार तार यो चाहिँ फरक हुनु भएन यसरी नै फिट गर्ने हो अब मैले एड गर्छु अब यो चाहिँ यहाँ फाइभ फुल पम्प सफा भइसकेको छ अब लास्ट मैले लास्टमा के गर्छु भनेपछि यहाँ हेर्नु है मुखदेखि चाहिँ फुक्छु हावा पास हुनु भएन आफ्नो हावा चाहिँ यसमा पास हुनु भएन यदि पास भइराखेको छ भने सेट भइ छैन पास भएको छ नि एकदमै फिटिन्छ भइसक्यो क्लियर गाइस अब यसरी नै फिट गर्नु होला हाम्रो एफजेड एफआई बाइक हो एफजेड एफआई बाइक फुल पम्प सफा गरेको म देखाइदिएछु तपाईँलाई यसरी